गाइस वेलकम बैक टु माय न्यू ब्लग आइ सब सन्चो हुनुहुन्छ होला मन सन्चो छु सो म चाहिँ बजार जान लागेछु अब हेरौं हामी चाहिँ थोत्रो बाइकमा तिर्व लोड भने जस्तै गइराखौं सो अब यहाँबाट हाम्रो घरबाट निक्ल्यौं हामी सो अनि फेरि राइडर हो भाइ हैन सो भाइ चाहिँ हो राइडर हामी त बसेर बस्ने हिन्दी हेर्दार हो सो बगल पनि काट्नु पुरा आइरहेको तर काट्दैनौँ सो अब के चाहिँ खतरा फुल फुलिराखेको यो एकदम अब हाइलाइट छ सात सय पर्छ सुत्दै हो बाटो चाहिँ डेन्जर छ कि कहाँ अब त्यही भएर अस्ति म चाहिँ हिँडेर अस्ति हिजो होइन अस्ति हो अस्ति मजाले हिँडेर आयो यही बाटो आधी बाटो चाहिँ बाइक आएको थियो आधी बाटो चाहिँ हिँडेर आयो त्यो यताबाट सर्टकट बाटो छ तर हामी बाइक लिएर छौँ बाटो चाहिँ अप्ठ्यारो छ सो अब बाटो अप्ठ्यारो कटौँ अनि तर हामी चाहिँ आधी बाटो आइसक्यौँ अब बाटो यस्तै छ थोत्रो बाइकमा तिर्व लोड भने जस्तै तर ठोक्यो जस्तो लाग्यो मलाई अँ सो त्यही हो अगाडिबाट बाटो आइरह बाइक आइरह अङ्कलको आइरह ल हजुरबा पुऱ्याइदिन्छु अब जाउँ आधी बाटो छ अहिले फेरि हाइवे खुडे भाइ आएछ ल खुडे भाइ के छ खुडे भाइको मुर्खावाला बत्ती नै छैन होइन अब त्यही कुरो अब खुडे भाइ भने खुडे भाइ भइगयो अब जाउँ तल हाइवे पुगेपछि अनि उडौरियो क्या अनि त्यतिखेर देखाउनेहरू होइन अब मेरो चाहिँ अर्को भाइले चलाइरहेको यसले चलाइरहेको थियो पहिला अब अर्को भाइले सो हेरौँ अब यसले कसरी चलाउँछ सो अब तल जाउँ जोइडार भन्ने जरे भन्ने ठाउँ छ कि सो अब जरेमा जाउँ साइड लाइट जम्मै बल्छ तर हामीलाई मामाले के गर्छ कि गर्दैन भनेर सो हेर्ने हो क्या बजार पुगेपछि बजारको नाम चाहिँ आदमघाट हो सो मेरो गाउँ ए अगाडि आएछ है दाँते यानि कि जेसिबी के सो जेसिबी ड्राइभर ए पुरा लो मलाई चिनेर चाहिँ मेरो सब्सक्राइबर हो जस्तो लाग्यो तर होइन मुजी किनकि मलाई कसैले चिन्दैन होइन सो त्यही हो अगाडि चाहिँ बस दन्किरह पछाडि म रन्किरहेको छु भने जस्तै हो सो लुक एट दिस भ्यू त्यहाँ हो मुनि चाहिँ बजार सो बिस्तारै अँ सो यस्तो है न्युट्रल चाहिँ गइहाल्छ नि सो न्युट्रल जान्छ तर यसले चलाउन आउँदैन सो एउटा भाइले चलाउन आउँदैन क्या विवेक भाइलाई जिरो भाइले चाहिँ राम्रो चलाउँछ यसलाई आउँदैन त्यही हो अब सो बाटो यही हो अब घुमौँ यहाँबाट सो अब तल जाउँ अनि तरुण भेट भने चाहिँ डिस्काउन्ट पर्छ त्यही हो कुरा अब तल जाउँ अनि मान्छे माथि त्यही हो अघि हामीले गाडी बनाएर पठाइदियो हो अनि यहाँ पनि बाटो बिग्रिएर रहेछ बाटो बनाइयो अब बवाल हुन्छ अगाडि मान्छे आइरहेछ ओ मेरो पछाडि चाहिँ बस छ खै है कहाँ गयो बस चाहिँ देख्दैन होइन बस छन चाहिँ त्यही हो कुरा अनि अटो नि गयो भर्खर माथि म चाहिँ चिल पारामा पछाडि के तिर्वल लोड भने जस्तै अप्ठ्यारो खो अलि बाटो राम्रोसँग सेभ गरेँ कि त्यही हो बस्छ पछाडि बिस्तारै आउँछ यसको भाइ चाहिँ ठोकिन्छ किनकि यो बाइक सानो छ कि त यसको गियर ब्रेकहरू त अन्त लास्ट टायरै सानो छ कि यसको साइलेन्सर साउन्ड चाहिँ खासै आउँदैन त्यही हो कुरा अब जाउँ जाउँ अब कसैले जिस्किनु कुरा आएन होइन जाउँ सो अब हामी चाहिँ एउटा कार्यालय आइपुग्यौँ त्यही हो कुरा सिफारिस लिएर कहाँ जाने हो पाउ छैन चाहिँ तिर सो मसँग नायता चाहिँ हुन्थ्यो तर छैन किन विगत मेरो नायता छैन कि मसँग मेरो नायता अङ्क मामासँग छ सो जाउँ अब अनि तल एकैचोटि तल जाउँ बजार गएर भेटौँ अब मुजी हो होइन हामी चाहिँ आधी बाटो भन्दा अब 10-20 मिनटमा चाहिँ बजार पुग्छौँ सो यसलाई जोइटार भन्छ सो माथिको चाहिँ झरे हो यो जोइटार हो सो अनि हिजो हामी यहाँदेखि भन्दा यहाँ यहाँ गाडी बाइक बनाउन आएको थियौँ बाइकको गएको थियो नि त गियर अनि सो त्यही यहाँ यतापट्टि बनाउन आएको थियौँ देखिसकेको छैन थाहा छैन होइन अब आयो हाइवे अब हेरौँ होइन हामी चाहिँ माथि आयौँ अनि हामी खजी पुऱ्याउन आयो नि त सो मान्छेलाई एउटा मान्छेलाई अनि हामी घरको त्यही हो अब माथिबाट बस आउँदैछ बस आओस् अनि अनि जाने होइन हामी चाहिँ बजार नि आइसक्यौँ अनि बाइक यहाँ पार्क गऱ्यौँ बारी छ खसी अनि मान्छे आउँदै हुनुहुन्छ अरे सो अब मान्छे आउँछ अनि दिने खसी आजलाई भिडियो यति नै भोलि भेटौँला नेक्स्ट भिडियोमा बाई बाई